हेलो नमस्कार एन्ड वेलकम टु माई च्यानल गाइस आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा तपाईहरुले यस्तो खाले माउसमा हाइलाइट कसरी लाउन सक्नुहुन्छ त्यो देखाउने छु है। सबैभन्दा पहिला तपाईहरुको ल्यापटप अथवा कम्प्युटर ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि गाइस तपाईहरु आउनुपर्ने हुन्छ लेफ्ट ह्यान्ड साइडमा यहाँनेरि भनेको हुन्छ टाइप हियर टु सर्च, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ माउस हाइलाइट। माउस हाइलाइट टाइप गरिसकेपछि गाइस तपाईले यहाँ सबैभन्दा टपमा देख्नुहुनेछ माउस हाइलाइटर, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईको स्क्रिन ओपन हुन्छ है। तपाईले यस्तो खाले स्क्रिन देख्नुहुनेछ है। अनि तपाई अलि तल आउनुहोस् यहाँनेरि है। यहाँनेरि तल भनेको हुन्छ गेट माउस पोइन्टर हाइलाइट माइक्रोसफ्ट स्टोर भनेको हुन्छ है। तपाईले यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुहुनेछ है। अब तपाईले यसलाई डाउनलोड गर्नको लागि चाहिँ तपाईहरु जानुपर्ने हुन्छ राइट ह्यान्ड साइडमा यहाँनेरि ब्लू कलरमा गेट भनेर देख्नुहुनेछ है। त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस तपाईले एउटा यस्तो सानो खाले बक्स देख्नुहुनेछ है। अनि तपाईहरुले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, यहाँ ओपन भनेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस बेसिकली तपाईहरुले यस्तो सेम स्क्रिन देख्नुहुनेछ। बिसाइड यहाँ माथि भनेको हुन्छ इन्स्टल है। तपाईले त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस तपाईले यहाँ एउटा सानो यस्तो खाले बक्स देख्नुहुनेछ है। यो चाहिँ एउटा साइन इन अप्सन हो। यदि तपाईहरुसँग माइक्रोसफ्टको एकाउन्ट छ भने साइन इन गर्दा हुन्छ, यदि छैन भने तपाईहरु जानुपर्ने हुन्छ यहाँ तल भनेको हुन्छ माइक्रोसफ्ट एकाउन्ट है। त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस अनि तपाईहरु जानुपर्ने हुन्छ यहाँ तल कन्टिन्यू भनेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईले यहाँनेरि यस्तो स्क्रिन देख्नुहुनेछ है। यहाँ भनेको हुन्छ साइन इन, यो चाहिँ अप्सनल हो है गाइस। यदि तपाईहरुलाई साइन इन गर्नु छैन भने चाहिँ तपाईहरु जानुपर्ने हुन्छ यहाँनेरि भनेको हुन्छ साइन इन अप्सन, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुहुनेछ है। अनि तपाईले यहाँ बेसिकली केही गर्नु पर्दैन, तपाईले यसलाई क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि तपाईको यो माउस हाइलाइटर चाहिँ डाउनलोड हुन स्टार्ट हुन्छ। तपाईले यहाँ माथि ब्लू लाइनमा देख्नुहुनेछ है। डाउनलोड हुनु लागि त्यस्तै 10 सेकेन्ड लाग्न सक्छ है। डाउनलोड हुन दिनुहोस्। डाउनलोड भइसकेपछि तपाईले यहाँ एउटा सानो यस्तो खाले मेसेज देख्नुहुनेछ है। यो मेसेज देखेपछि तपाईको यो माउस हाइलाइटर चाहिँ तपाईको कम्प्युटरमा डाउनलोड भयो है गाइस। अब नेक्स्ट चाहिँ तपाई कहाँ जानुहोस् भने तपाईहरु फेरि जानुपर्ने हुन्छ तपाईको कम्प्युटरको लेफ्ट ह्यान्ड साइडमा यहाँनेरि है। यहाँनेरि भनेको हुन्छ टाइप हियर टु सर्च, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि बेसिकली तपाईले त्यो माउस हाइलाइटर चाहिँ यहाँ देख्नुहुन्छ है। अहिले यहाँनेरि मेरो देखाइएको छैन किनभने टाइम लाग्दो रहेछ। दिनुहोस् त्यस्तै 10 सेकेन्ड दिनुहोस् है। 10 सेकेन्ड दिइसकेपछि फेरि तपाईहरु ब्याक आउनुहोस् यहाँ है। यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ बेसिकली यहाँ सबैभन्दा टपमा देख्नुहुनेछ यस्तो यो माउस हाइलाइट भनेर, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस मेरो यो माउस है हाइलाइट हुन स्टार्ट भयो यस्तो है। अब यदि मलाई यसलाई कलर चेन्ज गर्नु छ भने चाहिँ गाइस है म जानुपर्ने हुन्छ यहाँनेरि सेलेक्ट कलर भनेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईले यहाँनेरि धेरै अप्सनको कलर देख्नुहुनेछ है। तपाईलाई अब कुन कलर मनपर्छ तपाईले सिम्पली पिक गरेर चुज गर्दा हुन्छ। अब म फर एक्जाम्पल मैले रेड चुज गरेँ है। अनि यहाँ तल ओके भनेको हुन्छ, त्यहाँ क्लिक गरेँ। त्यहाँ क्लिक गरिसकेपछि गाइस मेरो यो हाइलाइट चाहिँ रेड कलर भयो है गाइस। अब यहाँ अर्को अप्सन चाहिँ के छ भने गाइस यहाँनिर अहिले मेरो यो रेड कलर चाहिँ एकदम लाइट रेड छ है। अब यदि मलाई यसलाई डार्क रेड बनाउनु छ भने चाहिँ गाइस यहाँनिर 127 तपाईले देख्नुहुनेछ यस्तो है। अब यसलाई मैले अलिक प्योर रेड कलर बनाउनु छ भने चाहिँ अब फर एक्जाम्पल मैले लेखेँ 200 है। 200 लेखिसकेपछि यहाँ तल एप्लाई सेटिङ भनेको हुन्छ है, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि मेरो यो हाइलाइटर अलिक प्योर रेड कलर हुँदै भयो है। अनि यहाँ अर्को अप्सन चाहिँ के छ भन्दै गाइस है। अब यदि तपाईलाई यो हाइलाइटरको साइज बढाउनु छ भने यहाँ सबैभन्दा टपमा यहाँ 30 भनेर देख्नुहुनेछ है तपाईले। अब यसलाई तपाईले साइज बढाउनु छ भने फर एक्जाम्पल मैले लेखेँ 50 है। 50 लेखिसकेपछि फेरि तल आउनुहोस्, यहाँ सेटिङ एप्लाई सेटिङमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मेरो यो हाइलाइटरको साइज तपाईहरुले देख्नुहुनेछ है ठुलो भयो है गाइस। यहाँ बेसिकली त्यति नै हो गाइस। सेटिङ एकदम इजी सेटिङहरु छ गाइस है। I hope this video is helpful to you guys.
That is all for today. Thank you for watching, guys. Thank you.